सरकारका 3 मन्त्रीहरूले जेन्जी आन्दोलनमा क्षतिग्रस्त संसद भवनको निरीक्षण गरेका छन्। बुधबार अर्थमन्त्री डाक्टर रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओम प्रकाश अर्यालले संसद भवनको निरीक्षण गरेका हुन्। जेन्जी आन्दोलनमा ध्वस्त भएको संसद भवन निरीक्षण गर्दै ऊर्जा मन्त्री कुलमान घिसिङले जलेका र भत्किएका संरचना हामी सबै मिलेर बनाउनु पर्ने बताए। उनले भने, हाम्रा जुन जलेका र भत्किएका संरचना छन् त्यो हामी सबै मिलेर बनाउनु पर्दछ। यसका लागि विदेशी सहयोग भन्दा पनि हामीले कोष बनाएका छौँ। त्यसमा नेपालमा र विदेशमा बस्ने हरेक नेपालीले सहयोग गरेर हाम्रा संरचना पुनर्स्थापना गर्न सक्छौँ। सर्ट टर्ममा लङ टर्ममा कसरी समाधान गर्ने, कसरी यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रोक्युरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिस्मेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ तत्कालै र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्। त्यसलाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्युरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्ने कुरा अगाडि बढ्छौँ। हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने। तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भएनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्युरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ। संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर गर्नुपर्छ। यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ। यसको प्रयोग अर्कै हो, संसदको काम उताबाट हुन्छ। पुसभित्र हाम्रो सम्पन्न हुँदैछ नयाँ संसद भवन, पुसभित्र सम्पन्न हुन्छ। नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट हामी जति पनि यसैगरी अर्थमन्त्री खनालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै पहिलो प्राथमिकतामा अहिले सबै संरचना पुनर्निर्माण गर्नुपर्ने बताए। उनले जेन्जी आन्दोलनमा क्षति कति भयो भनेर भन्न नसकिने अवस्थामा रहेकाले त्यसका लागि समिति गठन गर्न लागि बताए। उनले भने, पहिलो प्राथमिकतामा अहिले सबै संरचना पुनर्निर्माण गर्नुपर्ने हो। कति क्षति भयो भन्ने अवस्था छैन। अहिले त्यसका लागि समिति नै गठन गर्दैछौँ। समितिले अनुमान गर्नेछ। सबै कोष खडा गरेर त्यो कोषमा सार्वजनिकबाट आह्वान गरेर पुनर्निर्माणको निमित्त रकम सङ्कलन गर्ने र नेपाल सरकारले आफ्नै बजेट गर्नु त्यो त अनुमान गर्नको निमित्त हामीले समिति गठन गर्दैछौँ। त्यो समितिले अनुमान गरेर पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो। निजी क्षेत्रको लागि पनि सहयोग गर्ने, यता पनि गर्ने हो। निजी क्षेत्रको आर्थिक रूपबाट पनि हुन्छ। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्र निकायबाट हुने काम